नमस्कार। माई टिभीबाट नियमित प्रसारण भइरहेको स्पेशल रिपोर्टमा स्वागत गर्दछु म मुस्कान समानी। पुनर्स्थापित प्रतिनिधि सभा बैठक सामान्य गतिविधिमै अल्झिएपछि सांसदले बिजनेस खोजेका छन्। पुनर्स्थापित सदनप्रति सरकार गम्भीर नभएको र बिजनेस समेत नदिएको भन्दै बुधबारको बैठकमा सांसदहरूले असन्तुष्टि पोखेका छन्। 23 फागुनबाट सुरु भएको संसद बैठकमा अहिलेसम्म विधेयकमाथि केही प्रगति भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अग्नि सापकोटा बीच आइतबार भएको भेटपछि बुधबार बसेको संसद बैठक पनि सामान्य कार्यसूचीमा अल्झेको छ। संसदको भूमिका प्रभावकारी नभएको भन्दै संसद विघटन गरेका प्रधानमन्त्री ओली पुनर्स्थापित संसद बैठकमा अहिलेसम्म गएका छैनन्। संसदलाई बिजनेस नदिएको भन्दै सरकारको आलोचना भएको छ। माओवादी केन्द्रका मुख्य सचेतक देव गुरुङले विशेष समयमा बोल्दै सदनलाई एजेन्डाविहीन बनाएको बताएका छन्। उनले भने संसदीय प्रणालीमा सदनलाई बिजनेस दिनुपर्ने दायित्व र जिम्मेवारी सरकारको हो, तर दिइरहेको छैन। संसद सामान्य एजेन्डामा सीमित छ, एक हिसाबले एजेन्डाविहीनको अवस्थामा छ। सदनभित्र थुप्रै एजेन्डा भए पनि सरकार उदासीन बनेको गुरुङको आरोप छ। सर्वोच्च अदालतले फाल्गुन 23 गते एउटा फैसला गर्यो र त्यो फैसलाले नेपाल सरकारको दलको अवस्थाको बारेमा दल विभाजनको फैसला गरेको छ र नेपाल सरकारको अवस्था दल विभाजित भएको अवस्थामा सरकारको अवस्था के हुने भन्ने क्वेसन चाहिँ छ। त्यसमा सामान्यतः यो संवैधानिक बेन्चले अथवा फुल बेन्चले चाहिँ फाल्गुन 11 गतिको फैसलामा सरकारको अवस्थाको बारेमा सरकार संसद विघटन गर्दाको अवस्थामा सरकारको अवस्थाको बारेमा क्षेत्र 1 अनुसारको सरकार नै हुने भन्ने कुरा चाहिँ थियो। तर पछिल्लो समयमा गरेको फैसलाले क्षेत्र 2 आकर्षित भएको देखिन्छ। क्षेत्र 2 आकर्षित भन्नुको तात्पर्य सायद कोलिसनको गठबन्धनको चाहिँ सरकार आकर्षित भएको छ र पछिल्लो फैसलाले क्षेत्र 2 आकर्षित गरेको छ र त्यो स्थितिमा चाहिँ पछि अब दल विभाजन सर्वोच्चको फैसलाले दल विभाजन गरेको छ। दल विभाजन भएको अवस्थामा संविधानको धारा 11 धारा 100 को उपधारा 2 आकर्षित हुने देखिन्छ। किन भन्दाखेरि त्यसमा भनिएको छ प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले सदनबाट विश्वासको मत लिनुपर्नेछ भनेर भनेको छ। दल विभाजित भएमा वा संलग्न घटकहरूले चाहिँ अथवा चाहिँ सहभागी घटकले प्रस्ताव फिर्ता लिएमा भन्ने चाहिँ छ, समर्थन फिर्ता लिएमा भन्ने चाहिँ छ। त्यो अवस्थामा पहिलो कुरा दल विभाजन सर्वोच्च अदालतले गरिदिएको छ। दल विभाजन गरिदिसकेपछि त्यसको प्रयोजनको लागि त्यो स्थितिमा चाहिँ तपाईको स्वाभाविक ढङ्गले 30 दिनभित्रमा विश्वासको मत लिनुपर्ने हो भनी देखिन्छ। अध्यादेश र प्रतिनिधि सभामा रहेका विधेयकलाई कार्यसूचीमा अघि बढाउन पनि सरकार तयार नभएको उनको भनाइ छ। अहिले प्रतिनिधि सभा 36 वटा विधेयक छ भने 7 वटा अध्यादेश टेबल हुनै बाँकी छ। सरकार 5 पुसकै मनस्थितिमा रहेका गुरुङको भनाइ छ। सरकारले यो सदनलाई के गर्न चाहेको हो भन्ने गम्भीर रूपले प्रश्न उठेको छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संसदको सार्वभौम अधिकारमाथि सरकारले जुन नीति अवलम्ब गरिरहेको छ त्यसले सरकार 5 पुसकै मनस्थितिमा भन्ने देखाउँछ। सरकार फेरि संसद भङ्ग गर्ने र मध्यावधितिर जान उद्धत रहेको देखिन्छ। काङ्ग्रेस सांसद लक्ष्मी परियारले पनि सदनको बिजनेस विहीनतामाथि चासो राखिन बिजनेस नदिने र संसदबाट पनि भाग्ने सरकारको चरित्र लोकतान्त्रिक नभएको उनको भनाइ छ। हामी अहिले विधान अधिवेशनमा छौँ। होइन, प्रधानमन्त्रीज्यूले अहिलेका सरकार पक्षका मान्यज्यूहरूलाई कुन खालको चस्मा लगाइदिनु भएको छ, कुन खालको मन दिनु भएको छ मलाई थाहा छैन। जुन प्रधानमन्त्रीज्यूले गरेका प्रतिगमन असंवैधानिक कदमहरू र सरकारले गरेका कुकार्यहरूलाई भित्र मनबाट उहाँहरू प्रशंसा गरेर हिँड्नु भएको छ अनि उहाँहरूले भित्र मनमा त लागेको छ गल्ती भएको हो, तर उहाँहरू बाहिर ओठले भन्दै हुनुहुन्छ
साँच्ची नै वाह सरकारले गरेका काम, हाम्रो सरकार जिन्दाबाद। विधान अधिवेशनमा कानुन बनाउनु पर्नेमा अहिले बिजनेस सविनय संसद बस्नु परेको छ। सरकार लुरु संसदबाट भागेर हिँड्ने र बिजनेस नदिने कार्य लोकतान्त्रिक र राम्रो होइन। एमाले सांसद कृष्ण भक्त पोखरेलले भने संसदमा बिजनेस नआउनुको कारणलाई अध्यादेशसँग जोडे। अधिवेशनको पहिलो बैठकमा ल्याएका अध्यादेश समेत टेबुल हुन नदिएपछि विधेयकले पनि त्यही स्थिति बेहोर्नु पर्ने हो कि भन्ने आशंका सरकारमा रहेको उनको भनाइ थियो। महत्त्वपूर्ण अध्यादेश टेबलसम्म हुन्नन् भन्ने अरू विधेयक दिँदा ती पनि अगाडि बढ्दैनन् कि भन्ने आशंका सरकारमा रह्यो। अहिले सरकारले बिजनेस दिएन भन्ने आवाज उठेको छ, तर प्रधानमन्त्री र सभामुख बीच केही दिन अघि गम्भीरतापूर्वक छलफल भएको छ। यसले आशा पलाएको छ। जारी हिउँदे अधिवेशन धेरै समय नचल्ने भए पनि सञ्चालन अवधिभर प्रभावकारी बनाउनु पर्नेमा पोखरेलको जोड थियो। त्यसका लागि सभामुखको सक्रिय र तटस्थ भूमिका हुनुपर्ने उनको भनाइ थियो। समिति र सदन आफैले पनि बिजनेस सिर्जना गर्न सक्ने उनले बताएका छन्। समितिहरूले पनि केही बिजनेस आफै सिर्जना गर्न सक्ने अवस्था हुन्छ भने हाउसमा पनि सङ्कलन जरुरी सार्वजनिक ध्यान आकर्षण जस्ता प्रस्ताव हुन्छन्। उनले भने अब समझदारीका बन्धु पहिल्याएर यसलाई गतिशील बनाउनेतर्फ सभामुखको सक्रिय र तटस्थ भूमिका होस्। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने भन्दै माओवादीले सरकारको वैधानिकतामाथि प्रश्न गरेको छ। अदालतले पार्टी विभाजन गरिदिएको अवस्थामा प्रधानमन्त्री ओलीले संविधान अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्ने देव गुरुङको भनाइ थियो। उनले बुधबार संसदमा भने सर्वोच्चको फैसलाले दल विभाजन गरेको छ। दल विभाजन भएको अवस्थामा संविधानको धारा 100 को उपधारा 2 मा आकर्षित हुने देखिन्छ। दल विभाजन गरिदिएपछि त्यो स्थितिमा स्वाभाविक ढङ्गले 30 दिनभित्रबाट विश्वासको मत लिनुपर्ने हो भन्ने देखिन्छ। आज 18 गते भइसकेको छ। 23 गते 30 दिन पुग्दैछ। 30 दिनभित्र विश्वासको मत लियो भने मात्रै वैधानिकता हासिल हुन सक्छ। अन्यथा सरकारको संवैधानिक हैसियत के हुने भने प्रश्न उठ्ने देखिन्छ। सरकारले संविधानको सर्वोच्चता र विधिको शासनलाई मानिरहेको छैन। संविधानको धारा 100 ले विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था गरेको छ। प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक छ वा उपयुक्त ठानेमा विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्ने व्यवस्था संविधानले गरेको छ। संविधानको धारा 100 को उपधारा 2 मा 6 प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजन भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने छ। विश्वासका मतको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्रीले आफ्नो पदबाट राजीनामा दिने संवैधानिक प्रावधान रहेको छ। अदालतको फैसलापछि माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन भने फिर्ता लिएको छैन। हिले प्रतिनिधि सभामा 36 वटा विधेयक छन्। त्यसमध्ये दर्ता र वितरण मात्रै भएका विधेयक 12 वटा, 7 सरकार र 5 गैर सरकारी छन्। त्यसै सभामा विचाराधीन विधेयक पनि 12 वटा छन्। 10 वटा विधेयक समितिमा विचाराधीन छ। सभामा सन्देश हुन बाँकी विधेयक 2 वटा रहेको छ। सरकारको सहयोगमा प्रतिनिधि सभामा भएका विधेयकलाई अघि बढाउन सकिन्छ। समितिमा रहेका 10 वटा विधेयक जुनसुकै समयमा छलफल गरेर समितिले टुङ्ग्याउन सक्छ। अर्थ समितिमा बीमा विधेयक, सार्वजनिक ऋण व्यवस्थापन विधेयक, नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयक, धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक रहेको छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा पशु स्वास्थ्य तथा पशु सेवा विधेयक प्रक्रियामा छ। राज्य व्यवस्था समितिमा कारागार विधेयक छ। राज्य व्यवस्थामै रहेको संघीय निजामती सेवा विधेयक कार्य व्यवस्था प्रतिवेदन पेश भइसकेको छ। विकास तथा प्रविधि समितिमा नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक
छ। विकास समितिमै सूचना तथा प्रविधि सम्बन्धी विधेयक अड्किएको छ। समितिले पास गरेका विधेयक सभापतिले सदनमा लैजान सक्छन्, तर त्यहाँ पनि छलफलका क्रममा मन्त्रीले जवाफ दिनुपर्ने हुन्छ। दर्ता भएर वितरण मात्रै भएका 12 विधेयक पनि सरकारको सहयोगमा सदनमा टेबुल हुन सक्छ र छलफलमा जान सक्छ, तर त्यसका लागि पनि सरकारले सहयोग गर्नै पर्ने हुन्छ। विचाराधीन 10 विधेयकलाई पनि छलफलमा लैजाने कार्यसूची बन्न सक्छ, तर सम्बन्धित मन्त्रीले जवाफ दिनुपर्ने भएकाले मन्त्रीको सहमतिमा मात्रै काम कारबाही अघि बढाउन सकिन्छ। बुधबार शून्य समयमा काङ्ग्रेस सांसद दिलेन्द्र बडुले सदनमा प्रधानमन्त्रीको अनुपस्थितिको कारण सुरक्षा खतरा वा नैतिक खतरा हो भन्ने प्रश्न गरे। केही दिन अगाडि प्रधानमन्त्रीले आफूमाथि गम्भीर सुरक्षा खतरा रहेको र कुनै पनि बखत भौतिक आक्रमण हुन सक्ने अभिव्यक्ति दिनुभएको थियो। त्यसमा सत्यता कति छ, यथार्थ के हो? बडुले प्रधानमन्त्रीसँगै प्रश्न गरे। सम्माननीय सभामुख महोदय, हाम्रो देशका प्रधानमन्त्री केपी ओलीजीले केही दिन अगाडि आफूमाथि गम्भीर सुरक्षा खतरा रहेको र कुनै पनि बखत आफूमाथि भौतिक आक्रमण हुन सक्ने आशयको सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। यसमा सत्यता कति छ, यथार्थ के हो? उहाँको सुरक्षामा गृह मन्त्रालयले थप के व्यवस्था अहिले गरिएको छ? संसद चलिरहँदा पनि आजसम्म प्रधानमन्त्री यस संसदभित्र नदेखिनुको कारण उहाँमाथि रहेको सुरक्षा खतरा नै हो अथवा नैतिक खतरा पनि उहाँ महसुस गरिरहनु भएको हो? यदि सुरक्षा खतरा छैन भने प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले आफ्नै देशको सुरक्षा व्यवस्था र सुरक्षा क्षमतामाथि प्रश्न उठ्ने गरी यस्तो गैर जिम्मेवार, असत्य र बनावटी अभिव्यक्ति किन दिनुभयो? सभामुख महोदय, यथाशीघ्र स्वयं प्रधानमन्त्रीजीले अथवा गृहमन्त्रीजीले अथवा सरकारको प्रवक्ताजीबाट यसबारे संसदमा स्पष्ट गर्नुपर्छ, यथाशीघ्र स्पष्टीकरण दिनुपर्छ। उहाँको सुरक्षामा गृह मन्त्रालयले थप के गरेको छ? संसद चलिरहँदा आजसम्म प्रधानमन्त्री संसदभित्र नदेखिनुको कारण के हो? सुरक्षा खतरा नै हो वा उहाँले नैतिक खतराको पनि महसुस गरिरहनु भएको हो? बडुले प्रधानमन्त्रीको सुरक्षा खतरामाथि सत्य तथ्य माग गर्दै सदनमा आएर जवाब दिन पनि सरकारसँग माग गरे। 23 फागुनमा अधिवेशन सुरु भई यता 6 वटा बैठक सञ्चालन भइसके पनि प्रधानमन्त्री केपी शर्मा ओलीले उपस्थिति छैनन्। माई टिभीबाट नियमित प्रसारण भइरहेको स्पेशल रिपोर्ट अहिलेलाई यति नै। अर्को स्पेशल रिपोर्ट लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माई टिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। सञ्चार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।